अब तपाईले आफ्नो जीमेलको युजर नेम नै परिवर्तन गर्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। गुगलले 20 वर्षपछि यस्तो फिचर ल्याएको छ जसले तपाईको @gmail.com भन्दा अगाडिको नाम परिवर्तन गर्न अनुमति दिन्छ। अझ रोचक कुरा के छ भने युजर नेम फेर्दा तपाईको पुरानो इमेल, फोटो, ड्राइभका फाइलहरू र सम्पूर्ण अकाउन्ट हिस्ट्री सुरक्षित नै रहनेछ। उदाहरणका लागि तपाईको पुरानो इमेल elonmusk@gmail.com छ भने अब त्यसलाई example@gmail.com मा परिवर्तन गर्न सक्नुहुन्छ र पुरानो इमेलमा आउने सन्देशहरू पनि नयाँ इमेलमै प्राप्त हुनेछ। मन नपरेको खण्डमा फेरि पुरानै युजर नेममा फर्किन पनि सक्नुहुन्छ। तर याद राख्नुहोस्, गुगलले वर्षमा एक पटक र एउटा अकाउन्टमा बढीमा 3 पटकसम्म मात्रै युजर नेम परिवर्तन गर्न दिनेछ। अब कसरी परिवर्तन गर्ने? जीमेल एप खोल्नुहोस्, प्रोफाइल आइकनमा ट्याप गर्नुहोस् र म्यानेज योर गुगल अकाउन्टमा जानुहोस्। त्यसपछि पर्सनल इन्फोमा गएर इमेल विकल्प खोल्नुहोस्। अब आफ्नो गुगल अकाउन्ट इमेलमा ट्याप गरी पासवर्ड राख्नुहोस्। त्यसपछि चेन्ज गुगल अकाउन्ट इमेलमा गएर आफूलाई मनपर्ने नयाँ युजर नेम छान्नुहोस्। बस केही सेकेन्डमै तपाईको नयाँ जीमेल युजर नेम तयार हुन्छ। तपाईले आफ्नो जीमेलको युजर नेम कुन राख्न चाहनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सनुहोस्। यसरी तपाईले आफ्नो जीमेलको युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि युजरले तपाईलाई मेल सेन्ड गर्ने बेलामा तपाईको ओल्ड युजर नेम होस् अथवा न्यू युजर नेम होस्, दुवै युजर नेममा सेन्ड गर्न सक्छ। तपाईले वर्षको एक पटक र म्याक्सिमम 3 पटकसम्म तपाईले आफ्नो युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। यदि मन परेन भने तपाई ओल्ड युजर नेममा रिटर्न हुन सक्नुहुन्छ। तपाईको जस्ट युजर नेम चेन्ज हुने हो। कुनै पनि युजरले मेल सेन्ड गर्ने बेलामा देख्ने युजर नेम तपाईको चेन्ज हुने हो। त्यहाँ भित्रको डेटा कुनै पनि चेन्ज हुँदैन। तपाईले त्यो इमेल प्रयोग गरेर लगइन गरेको कुनै पनि प्लेटफर्ममा फेरि नयाँ युजर नेमदेखि लगइन गर्नुहुन्छ भने सेम डेटा एपियर हुन्छ। गुगलको 20 वर्षदेखि आएको अपडेटको एकदमै राम्रो फिचर्स भनेको यही नै हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै टेक सम्बन्धी अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।